शिक्षा क्षेत्र को विषय में बहस चलिरहेको बेला अनिरा सोबिउले यो जुन प्रोग्राम को आयोजन गरेको छ म अनिरा सोबिउ प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँहरुको बीचमा दुई जना धेरै महत्त्वपूर्ण प्राज्ञिक व्यक्तित्वहरु आफ्ना भनाइहरु राखेर जानु भएको छ, आज प्रोफेसर डाक्टर विद्यानाथ कोइराला त जन प्र्याक्टिकल अथवा व्यावहारिक देखि लिएर थप अवलम्बन गर्नुपर्ने थ्योरी को बारे में सिद्धांत को बारे में सबै आफ्ना धारणाहरु प्रस्तुत गर्नुभएको छ। म सबै धारणाप्रति धेरै उच्च लेवल को सम्मान गर्न चाहन्छु र सबै खालका धारणा को विषय में छलफल गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा म मेरो तर्फबाट र मेरो पार्टी को तर्फबाट राख्न चाहन्छु। यद्यपि पार्टी को दृष्टिकोण को बारे में हाम्रो नेता पार्टी को संसदीय दल को उपनेता हुनुहुन्छ राजेन्द्र कमरेड हुनुहुन्छ, उहाँले नै धेरै कुरा राख्नुहुनेछ। म एक दुईटा कुरा मात्र यहाँहरुको बीचमा राख्नको लागि अनुमति चाहन्छु। 2028 सालको विद्यालय ऐनलाई विस्थापित गर्ने गरी आज हामी 2080 सालमा आएर यो माध्यमिक शिक्षा विधेयकको बारेमा छलफल गरिरहेका छौँ। स्वाभाविक रूपमा एउटा नियम बन्दै गर्दा बहस हुन्छ, छलफल हुन्छ, तर्क हुन्छ, अनेक अनेक एंगलबाट छलफलहरू हुन्छ। यसले हामीले स्वाभाविक रूपमै लिनुपर्छ किनकि 52 वर्ष पछाडि हामीले शिक्षा क्षेत्रमा कस्तो खालको पोलिसी बनाउने, कस्तो नीति बनाउने, कस्तो गाइडलाइन गर्ने त्यो विषयमा 52 वर्ष पछाडि छलफल गरिरहेका छौँ। त्यसैले कुनै पनि विषयवस्तुमा आफ्ना धारणाहरू राख्ने कुरा, आफ्ना विचारहरू प्रस्तुत गर्ने कुरा यसले हामीले अन्यथा लिनु हुँदैन। यसैले यसलाई अनेक अनेक तरिकाले छलफल हुने कुरा, बहस गर्ने कुरा यसलाई सामान्य रूपमा लिउँ, स्वाभाविक रूपमा लिउँ र यसलाई सबैले हामीले एक्सेप्ट गरौँ, ग्रहण गरौँ। र आज पनि शिक्षा विधेयकको बारेमा छलफल गरिराख्दा कसैले कम्प्लिटली नेगेटिभ छ भन्ने खालका कुरा पनि भइरहेको छ, सबै नेगेटिभ नेगेटिभ मात्रै, अथवा कोही कोही साथीहरूले यो पोजिटिभ छ, सकारात्मक छ, यसमा करेक्सन गर्न हुँदैन, मिल्दैन, गर्नु हुँदैन भन्ने खालका कुरा पनि उठिरहेको छ। यद्यपि जसरी उठिरहेको छ करिब आज पनि हामीले यो विषयलाई निकै नजिकबाट राहत शिक्षक जो 40,000 को वरिपरिमा हुनुहुन्छ, विद्यालय कर्मचारीहरू 25,000 को वरिपरिमा हुनुहुन्छ, बाल विकास करिब करिब 36,000 र शिक्षक सिकाई अनुदान शिक्षकहरू 9,000 को वरिपरिमा हुनुहुन्छ भने अस्थायी र करार टिचरहरू 26,000 गरी 1,36,000 जो प्रत्यक्ष शिक्षा ऐनसँग जोडिनु भएको छ अथवा त्योबाट प्रत्यक्ष लाभ या हानि त्यो निकै ठुलो संख्या 1,36,000 भनेपछि निकै ठुलो संख्या जसले सिधै शिक्षा ऐनसँग जोडिनु भएको छ भने अप्रत्यक्ष रूपमा शिक्षा क्षेत्रसँगलाई निकै नजिकबाट हेर्ने, रुचि राख्ने, चासो राख्ने 10,00,000 संख्यामा हुनुहुन्छ। किनकि शिक्षा क्षेत्रले नै मुलुकलाई कस्तो बनाउने, विद्यार्थीहरूको मनोविज्ञान कस्तो बनाउने, कुन तरिकाले सोच्ने शिक्षा क्षेत्रको पोलिसीले डिपेन्ड गर्छ। त्यसैले यसलाई धेरै नजिकबाट धेरै महत्त्वको साथ धेरै साथीहरूले हेरिराख्नु भएको छ र यसलाई म अनुरोध गर्न चाहन्छु अनिरा सुबिउ आज यो विषयमा हिजो अस्तिको दिनमा पनि सडकमा छलफल गरेको छ, गराएको छ र आज पनि यो विषयमा बहस गराइरहेको छ। प्रणाली यसको नेतृत्व अनिरा सुबिउले हिजोको दिन पनि गरेको थियो, आज पनि गरिरहेको छ, त्यसैले अझ धेरै राम्रोसँग नेतृत्व गर्नेछ भन्ने कुरा मैले अपेक्षा राख्छु। र दोस्रो कुरो, आज हामीले शिक्षा भन्ने बित्तिकै अब हाम्रो डाक्टर साहबले धेरै महत्त्वको साथ कुरो राख्नुभएको छ, तर मेरो कन्साइन के हो भने हामीले संवैधानिक रूपमा शिक्षाले निःशुल्क भनेर व्यवस्थापन गरेका छौँ। शिक्षा क्षेत्रलाई निःशुल्क गर्ने कुरा र
अनिवार्य गर्ने कुरा पनि हामीले गरेका छौँ। अब यसलाई व्यवहारिक रूपमा कसरी कार्यान्वयन गर्ने र यो विषयमा अनि अरसुबी अलि धेरै चासो राख्नुपर्छ, किनकि हिजोको दिनमा पनि धेरै ठुला ठुला शैक्षिक आन्दोलनको अगुवाई नेतृत्व गरेको थियो र आज पनि गरिरहेको छ, यसैले अनि अरसुबीले त्यसको नेतृत्व गर्नुपर्छ। र दोस्रो कुरा, यो ऐनमा मलाई लागेको, मलाई आफ्नो व्यक्तिगत रूपमा दुई तिनवटा कुरा धेरै महत्त्वको साथ मैले लिएको छु, मलाई राम्रो लागेको कुरा, जस्तै विदेशमा नेपाली शैक्षिक कार्यक्रम सञ्चालन गर्ने कुरा, अब यसलाई म अन्यथा लिँदैन अथवा बेठिक मान्दैन, म यसलाई धेरै राम्रो तरिकाले लिन्छु। विदेशमा गएर नेपालको शैक्षिक कार्यक्रमलाई सञ्चालन गर्ने कुरा अथवा विदेशी बोर्ड र शिक्षण संस्थासँग आबद्ध भएका विद्यालयको सञ्चालन, विद्यालयको शिक्षक शैक्षिक गतिविधि सञ्चालन गर्ने कुरा, त्यसपछि शिक्षालाई गुठीमा रूपान्तरण गर्ने कुरा, निजी शैक्षिक संस्थाहरूलाई गुठीमा ट्रान्सफर गर्ने कुरा, त्यसपछि लिखित रजिस्ट्रेसन गर्दा छुट हुने कुरा र राजनीतिक क्रियाकलापमा टिचरहरूलाई संलग्न नहुने कुरा, यो हिजोको दिनमा 36 सालमा 46 सालमा 62 63 सालमा यो नेपालमा एक खालको टिचरहरूलाई अथवा समग्र नेपाली जनतालाई राजनीतिमा अथवा राज परिवर्तनसँग जोडिएको विषयमा जोडिनु पर्ने थियो 36 सालमा 46 सालमा 62 63 सालमा। तर आज पनि टिचरहरूलाई राजनीतिमा डिभाइड गर्ने कुरा र स्कुलभित्र शिक्षण संस्थाभित्र नै राजनीति गर्ने कुरा, उत्साहित गराउने कुरा र उहाँहरूले नै समग्र रूपमा नेतृत्व गर्ने कुरा बेठिक कुरा जस्तो मलाई लाग्छ, त्यसैले यसको केही राम्रो पक्षहरू पनि छ। यसको ठाउँमा नेपाल शिक्षक महासङ्घ बनाउने कुरा, जुन शिक्षक महासङ्घले पेसागत हकहितसँग जोडिएका काम क्रियाकलाप गर्ने कुरा, यसले म धेरै महत्त्वको साथ लिने काम गरेको छु। र अर्को धेरै महत्त्वपूर्ण विषय, जुन 40,000 जुन टिचरहरू हुन्छ, अस्थायी करारका टिचरहरू हुन्छ, त्यो बराबरको दरबन्दी कायम गर्ने कुरा, त्यो बराबरको दरबन्दी थाई दरबन्दी कायम गर्ने कुरा, यो पनि शिक्षा ऐनमा धेरै महत्त्वको साथ उठेको छ। यसले समग्र जो क्यापेबल पर्सनहरू टिचरहरू हुन्छ उहाँहरूलाई सम्बोधन गर्न सक्छ, जस्तै अहिले पनि यसमा 40,000 मध्ये 20,000लाई आन्तरिकबाट बर्वा गर्ने कुरा अथवा त्यसमा कायम गर्ने कुरा र 20,000 जुन थप उसको लागि खुल्लाबाट जुन टिचर राख्ने कुरा जुन व्यवस्था गरिएको छ, यो धेरै महत्त्वपूर्ण विषयको रूपमा मैले लिएको छु। र यो शिक्षा ऐनमा, शिक्षा विधेयकमा अब समेट्न नसकेको कुरा, जुन इसिडी अथवा लाई विद्यालयको शैक्षिक संरचनाबाट हटाउने काम अथवा छुटाउने काम, अलग गर्ने काम गरेको छ। अब 12 क्लाससम्म अब माध्यमिक शिक्षा भन्ने, तर सबैभन्दा सुरुको शिक्षालाई, त्यो संरचनालाई त्योबाट हटाउने कुरा, यसलाई करेक्सन गर्नुपर्छ। त्यसपछि अब मास्टर लेभलको, अहिले पनि सुरेश हाम्रो केन्द्रीय कमिटीको सदस्यले भन्नुभयो, टिचरहरूलाई मास्टर्स लेभलको पढाइ हुनुपर्ने अथवा योग्य टिचर हुनुपर्ने, तर टिचरलाई लिड गर्ने मान्छेहरू चाहिँ उनीहरूको क्वालिफिकेसन कन्फर्म नहुने कुरा, कन्फर्म नगरिने कुरा, यो सबै चिज गर्दाखेरि स्थानीय पालिकाले त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्दैन कि भन्ने अनेकौँ प्रश्नहरू उठेको छ। त्यसैले जनप्रतिनिधिहरूको हकमा पनि यदि टिचरहरूलाई लिड गर्ने, शैक्षिक संस्थालाई लिड गर्ने हो भने अथवा टोटली जिम्मेवारी दिने हो भने उहाँहरूको शैक्षिक योग्यता पनि कन्फर्म गर्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। र अर्को कुरा, र त्यसपछि अब के मेरो आफ्नो दृष्टिकोण छ, शिक्षा विधेयक हामीले प्रस्तुत गरिराख्दा कम्तीमा शिक्षा विधेयक भन्ने बित्तिकै आज हामीले समाजवाद उन्मुख अर्थतन्त्र, समाजवाद उन्मुख प्रणालीका कुरा गरिरहेका छौँ, कम्तीमा समाजवादलाई सपोर्ट गर्ने खालको शिक्षा प्रणाली हुनुपर्छ। अब यसको लागि हामीले कसरी डिस्कसन गर्ने, र दोस्रो कुरा, अहिले पनि
शिक्षा ऐनमा शिक्षा विधेयकमा निजी र सामुदायिक स्कूल अथवा शैक्षिक संस्था भनेर डिभाइड गर्ने काम गरेको छ। अब यसले फेरि पनि दुई खालका मेन पावरहरू उत्पादन गर्ने कुरा, यसैले आज हामीले बहसहरू छलफल गरिराख्दाखेरि कम्प्लिटली शिक्षा क्षेत्रले लिड गर्ने कुरा गभर्मेन्ट नै हो, गभर्मेन्टले नै नेतृत्व गर्नुपर्छ। बिस्तारै शिक्षा क्षेत्रमा जुन डिभिजन छ, जुन विभेद छ, यो डिभिजन र विभेदलाई हामीले अब एउटै गर्ने कुरा, सरकारले नै लिड गर्ने कुरा, एउटै शिक्षा प्रणाली बनाउने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ। र यसको साथसाथै आज पनि धेरै करिब करिब खरबौँ रुपियाँ बराबर हामीले शिक्षा लिने नाममा प्रत्येक वर्ष विदेश पलायन भइरहेको छ। अब त्यो हामीलाई आवश्यक पर्ने शिक्षा अथवा शैक्षिक मेन पावरलाई समेत हामीले यही प्रोडक्ट गर्ने गरी, यही उत्पादन गर्ने गरी शैक्षिक संस्थाहरू स्थापना गर्ने कुरामा पनि ध्यान दिन सक्यौँ भने मलाई लाग्छ नेपालबाट शिक्षकको नाममा पलायन हुने जुन विदेश पलायन हुने जुन रकम छ, पुँजी छ, त्यसलाई समेत हामीले रोक्न सक्छौँ। समग्रमा हामी सबैले अब धेरै कुरा हाम्रो मान्य चन्द्र भण्डारले गर्नुभएको छ, उहाँले भनेकै जस्तै जस्तै छ, तर पनि के हो भने अब हामीले धेरै निराशाका कुरा, अब मुलुक चलाउने, मुलुक सञ्चालन गर्ने, मुलुकको नेतृत्व गर्ने ठाउँमा आज हामी सबै पुगेका छौँ। तपाईँ विद्यार्थीहरू हुनुहुन्छ, कम्तीमा सचेत गराउने कुरा, वाचडगको भूमिका निर्वाह गर्ने कुरा, अनि सजेस्ट गर्ने कुरा, त्यो ठाउँमा यहाँहरूले हुनुहुन्छ। र आज हामी सांसद छौँ, सांसद भइसकेपछि नियम बनाउने, कानुन बनाउने, विधेयकमा संशोधन हाल्ने ठाउँमा हामी छौँ। जुन आज यो विषयमा हामीले बहस गरिरहेका छौँ, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु अनि अरू सिङ्गो लगायतका सबै खालका जो विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, सबै विद्यार्थी सङ्गठनले यसलाई कमन इस्युको रूपमा, अनिवार्य गर्नुपर्ने मुद्दाको रूपमा राइज गर्ने, उत्थान गर्ने, र त्यसलाई विद्यार्थीको क्षेत्रबाट पनि यो हुनुपर्छ, यो ठाउँमा यो संशोधन गर्ने भन्ने ठाउँमा एउटा कमन त्यो बनाउनु भयो, दृष्टिकोण बनाउन सक्नुभयो भने मलाई लाग्छ यो यसले यो शिक्षा ऐन जुन छ 2080 विधेयक छ, यसलाई करेक्सन गर्ने कुरा, समृद्ध गर्ने कुरामा भूमिका निर्वाह गर्न सक्छ, योगदान गर्छ। त्यसले त्यो भूमिका पनि अनेरा सुबी लगायतका विद्यार्थी सङ्गठनले गर्नुहुनेछ। र अब यो विधेयक आइसकेपछि स्वाभाविक रूपमा यो विषयमा बहस हुन्छ, छलफल हुन्छ, संशोधन हाल्ने कुरा हुन्छ, यो सबै काम हामीले गर्नेछौँ। तर हाम्रो मात्रै ब्रेनले, हाम्रो मात्रै बुद्धिले, हाम्रो मात्रै दृष्टिकोणले यो पूर्ण हुन्छ कि हुँदैन, यसैले आज यो सबैको कमन इस्युको रूपमा यसलाई अगाडि बढाउनुपर्छ र यसको नेतृत्व नै रसिपीले गर्नुपर्छ भन्ने अपेक्षा राख्न चाहन्छु। र फाइनली म एक दुईवटा मात्रै भन्न चाहन्छु, फेरि पनि यसको नेतृत्व गभर्मेन्टले नै गर्ने हो, शिक्षा क्षेत्रको भित्र देखेका विभेद र विभाजन कम्प्लिटली सकिनुपर्छ र समाजवाद उन्मुख जुन हामीले प्रणाली, राज्य प्रणालीका कुरा गरिरहेका छौँ, यसलाई सपोर्ट गर्ने खालको शिक्षा क्षेत्र हुनुपर्छ भन्ने कुरा हुनुपर्छ र यसको नेतृत्व नै रसिपीले गर्नुपर्छ भन्ने भनाइ राख्दै मेरो भनाइ राख्छु। धन्यवाद, नमस्ते।